सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म ट्विटरको सस्पेन्डेड एकाउन्टलाई कसरी रिकभर गर्ने बारेमा बताउन गइरहेको छु। यदि तपाईले कुनै गल्ती गरौँ तपाईको एकाउन्टलाई ट्विटरले सस्पेन्डेड गरिदिन्छ, तर सस्पेन्ड भएको एकाउन्टलाई हामीले रिकभर गर्न सकिन्छ। तपाईको रिकभर गर्नलाई तपाईले सबैभन्दा पहिले आफ्नो एकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईकोमा मेसेज आएको हुन्छ तपाईको एकाउन्ट सस्पेन्डेड भयो भने यसरी तपाईले सस्पेन्डेड एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन मैले कि तपाईलाई देखाउन गइरहेको छु। तपाईले यहाँ क्लिक गरेपछि अर्को पेज खुल्छ, जुन पेजबाट तपाईले अपिल गर्न सक्नुहुन्छ आफ्नो एकाउन्ट रिकभरीको लागि। यहाँनिर तपाईले फाइल एन्ड अपिल भनेको छ। तपाईले यो अप्सनमा क्लिक गरेपछि एउटा फर्म खुल्छ, जुन फर्म तपाईले फिल अप गर्नुपर्ने हुन्छ। त्यो फर्ममा तपाईले सबभन्दा पहिले यहाँनिर विभिन्न अप्सनहरु छन्। तपाईले यहाँनिर पहिलो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। पहिलो अप्सनमा तपाईले यहाँनिर फ्रम योर डेस्कटप भनेर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले क्लिक गरेपछि विभिन्न अप्सन छन्। तपाईले माइ डेस्कटप वेब ब्राउजर भनेर क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ डिस्क्रिप्सनमा आफ्नो तपाईले के गल्ती गर्नुभएको छ, तपाईले के भन्न चाहनुहुन्छ त्यहाँ तपाईले लेख्न सक्नुहुन्छ। मैले यहाँ टाइप गरेर राखेको छु, म त्यसले कपी पेस्ट गर्दैछु। तपाईले पनि आफूले टाइप गरेर राखेकोलाई कपी पेस्ट गर्न सक्नुहुन्छ, अथवा तपाईले यही कन्टेन्टलाई यही डिस्क्रिप्सनलाई पनि कपी गर्न सक्नुहुन्छ, आफ्नो लागि युज गर्न सक्नुहुन्छ। तपाईले धेरै लामो लेख्नु पर्दैन, थोरै छोटो लेख्नु भए पनि पुग्छ। यहाँनिर तपाईले अब फुल नेम लगाउनु पर्ने हुन्छ। फुल नेममा तपाईले ट्विटरमा जुन नेम छ तपाईले त्यही नेम लगाउनु पर्ने हुन्छ। अनि त्यसबाट तपाईको यहाँ ट्विटरको युजर नेम चाहिँ तपाईको अलरेडी आउँछ। तपाईले यहाँ फोन नम्बर लगाउनु पर्ने हुन्छ र कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरेपछि तपाईले यहाँ एउटा क्याप्चा सल्भ गर्नुपर्ने हुन्छ। क्याप्चामा तपाईले यहाँनिर दिएको छ, यहाँनिर स्टेटको फन्ट तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सबै स्टेटको फन्टहरु क्लिक गरेपछि तपाईको यहाँ भेरिफाई गर्ने अप्सन छ, तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले सबमिट भन्ने अप्सनमा क्लिक गरेपछि तपाईको अपिल ट्विटरसम्म पुग्छ। र तपाईले एउटा मेसेज आउँछ, जुन मेसेजमा तपाईले केही समय वेटिङ गर्नु भनेर ट्विटरले भनेको हुन्छ। केही समय अथवा केही दिनपछि तपाईको एकाउन्ट एक्टिभ हुन्छ। तपाईले एक्टिभ भएको बेलामा तपाईकोमा इमेल आउँछ। तपाईले यसरी नै आफ्नो ब्लक भएको ट्विटर एकाउन्टलाई एक्टिभ गर्न सक्नुहुन्छ।